राष्ट्रिय महत्त्वको मुद्दामा भइरहेको सैद्धान्तिक छलफलमा मान्य सदस्यज्यूहरूले उठाउनु भएको प्रश्न, चिन्ता, चासो बारे म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। छलफलमा सैन्य रणनीतिमा जोडिएको विषयबारे, सामाजिक व्यवस्थाबारे, बौद्धिक सम्पत्तिको बारे, लेखा परीक्षणको बारे, अन्य सम्पत्तिको अधिकारको बारे, नेपालको संविधानको बारेमा, अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय स्वाधीनताका बारेमा, नेपालका लगायतका तमाम विषयहरू उठेका छन्। राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र अखण्डता हर कोही नेपालीको लागि सर्वाधिक महत्त्वको विषय हो। यो हामी जनप्रतिनिधिको लागि झन् महत्त्वपूर्ण विषय हो। अब यहाँ राष्ट्र र जनताप्रति यो सरकार राष्ट्र र जनताप्रति प्रतिबद्ध छ। राष्ट्रिय स्वाधीनता र सार्वभौमिकता, अखण्डताप्रति यो सरकार कुनै पनि त्यस्तो गलत सम्झौता गर्न सक्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। कुनै सैन्य रणनीतिको हिस्सेदार हुन सक्दैन। केवल नेपालको विकास र समृद्धिका लागि आर्थिक परियोजनाको रूपमा मात्र मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई लागू गर्न सरकार प्रयत्नशील रहेको छ। नेपालको संविधानले स्पष्ट रूपमा निर्देशित गरे बमोजिम हाम्रो अर्थतन्त्र, हाम्रो सामाजिक अवस्था, हाम्रो आर्थिक सन्दर्भमा पनि 3 खम्बे अर्थनीतिको कुरा हामीले अगाडि बढाएका छौँ। सोही मार्फत संविधानले निर्देश गरे अनुसार समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने स्पष्ट बाटो हामीलाई कसैले छेक्दैन। त्यो बाटोमा हामी अगाडि बढ्न सक्छौँ। यो सरकार एउटा प्रतिगमनका विरुद्धको, राष्ट्रिय स्वाधीनताको पक्षमा सङ्घर्षका बीचबाट बनेको गठबन्धनको सरकार हो। लोकतन्त्रको रक्षा गर्ने, सङ्घीय गणतन्त्रको सुदृढीकरण गर्ने, संविधानको रक्षा गर्ने यसको मुख्य जिम्मेवारी हो। तसर्थ हाम्रो असंलग्न परराष्ट्र नीतिका आधारमा सबै मित्र राष्ट्रहरूसँग समान व्यवहार मुख्य कुरा हो, सरकारको जिम्मेवारी हो। हामी शान्ति चाहन्छौँ। शान्ति स्थापनामा नेपाललाई एउटा शान्ति क्षेत्रको रूपमा अगाडि बढाउन चाहन्छौँ। हामी असंलग्नताप्रति प्रतिबद्ध छौँ। संसदको अहिलेको वातावरण समस्या समाधान गर्न यहाँ विषय उठेको छ। राष्ट्रिय महत्त्वको विषयहरूलाई राष्ट्रिय सहमतिका आधारमा निर्णय गर्ने सरकारको निरन्तर प्रयत्न भइरहेको छ। सम्मान्य प्रधानमन्त्रीज्यूबाट र स्वयं सम्मान्य सभामुखज्यूले पनि पहल गरेको कुरा यहाँ स्वतः स्पष्ट छ। हालसम्म समाधान भइरहेको छैन, त्यसलाई गर्ने प्रयत्न जारी छ। म सरकारको एउटा मन्त्रीको हैसियतले प्रतिपक्षी पार्टीलाई र मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, यति महत्त्वपूर्ण विषयमा छलफलमा सहभागी हुनको लागि अपिल पनि गर्न चाहन्छु। हामी कुनै कानुन मान्छौँ भन्ने प्रश्नमा म के भन्न चाहन्छु भने नेपालको संविधान र त्यसमा 308 वटा धाराहरू छन्। ती 308 वटा धाराहरूका आधारमा निर्मित कानुन नै हामीले मान्ने हो। हामीले मान्ने कुरा त्यही हो। अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, अन्तर्राष्ट्रिय विकासका लागि गरिने सन्धि सम्झौताहरूको आफ्नो मान्यता छ, मूल्य छ। त्यसलाई पनि हामी अगाडि बढाउँछौँ। अतः मिलेनियम च्यालेन्ज कर्पोरेसन, कम्प्याक्ट कर्पोरेसनको विषयमा उत्पन्न भएको बहस, तत्सम्बन्धी उठेका प्रश्न, यसबारे सडकमा उठिरहेका आवाज, नेपाली जनताको चासो र चिन्ता, मान्यज्यूहरूले उठाउनुभएका प्रश्नहरूबारे सरकारको गम्भीर ध्यान आकर्षण भएको छ। यी सबै प्रश्न, भावना हाम्रो देशको अवस्था समेतका आधारमा अन्तर्राष्ट्रिय कानुनका सिद्धान्त तथा प्रचलित नेपालको कानुनमा भएको व्यवस्था अनुसार व्याख्यात्मक घोषणा, इन्टरप्रेटिभ डिक्लेरेसन तयार पारी यस सम्मानित सदनमा सरकारको तर्फबाट प्रस्तुत हुने कुरा म स्पष्ट गर्न चाहन्छु। हाम्रो अधिकार, यो सार्वभौम संसदको अधिकार, यसले कानुन बनाउन पाउने अधिकार, यसले बनाएको कानुन नै लागू हुने अधिकार, त्यसको आधारमा टिकेर अगाडि जाने र राष्ट्रको हितमा नै सन्धि सम्झौतालाई कार्यान्वयन गर्ने सरकारको प्रतिबद्धता र यो संसदको प्रतिबद्धताको आधारमा अगाडि बढ्ने भएको हुनाले यो डिक्लेरेसनको सरकारको प्रस्तुतिपछि सायद आम नेपाली जनतालाई एउटा स्पष्ट जवाब त्यहाँ हुनेछ।
सडकमा रहेका युवाहरूलाई जवाब हुनेछ, सांसदहरूका मान्यज्यूहरूको प्रश्नहरूको जवाब हुनेछ, बुद्धिजीवीहरूको चासो र चिन्ताको जवाब हुनेछ। त्यो जवाब दिन सरकार जिम्मेवार छ। गम्भीरतापूर्वक त्यो प्रस्तावलाई यहाँ प्रस्तुत गरिने कुरा म राख्न चाहन्छु।